नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट बुझिसकेका छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भनिन्छ। र जहिले पनि डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन आउँदा हामीले प्रोबेबिलिटी मास फङ्सनकै युज गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालु भनेर बुझ्छौँ हामी। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी सर्टकटमा पिएमएफ पनि लेख्न सक्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यो रिलेसनबाट हामी पिएमएफ निकाल्छौँ, अथवा यसको पिएमएफ यो हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनको। र यो एनसिएक्सलाई हामी यो फर्ममा पनि लेख्न सक्छौँ, एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल इन्टु पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स यो जस्ताको जस्तै हुन्छ। र यहाँ एक्सको भ्यालु भनेको यो बाइनोमियल डिस्ट्रिब्युसनको पिएमएफमा एक्सको भ्यालु भनेको 0, 1, 2 हुँदै हामी एनसम्म लेख्न सक्छौँ, अर्थात् पोजिटिभ इन्टिजर भ्यालु हामी लिन सक्छौँ एनको भ्यालु। र त्यसै गरी पी प्लस क्यूको भ्यालु जहिले पनि 1 हुन्छ यो हामीले सम्झाउनुपर्छ। र यसमा पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो भने क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो, र एन भनेको नम्बर अफ ट्रायल हो भने एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो, र एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। यो हामीले सिम्बललाई सम्झाउनु पर्ने हुन्छ, जसले गर्दा हामीलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ, दिएको इन्फर्मेसनलाई सिम्बलमा लेख्न सजिलो हुन्छ। यो सिम्बलहरूलाई हामीले पहिले थाहा भयो भने, र यसरी पर्सेन्टमा हामीलाई कुनै पनि भ्यालु दियो भने क्वेसनमा त्यसले प्रोबेबिलिटी रिप्रेजेन्ट गर्छ। र यसरी सपोज 5% दियो भने यसको प्रोबेबिलिटी भनेको 5/100 गरेर हामीले प्रोबेबिलिटी निकाल्छौँ। र एकदमै सजिलो छ बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी क्यालकुलेट गर्न। र यसलाई बुझ्नको लागि यो बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी कसरी क्यालकुलेट गर्ने भनेर बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा हामीलाई प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्ने छ यसरी। र हामीलाई यहाँ यसरी 20% भनेर कार्ड रिजेक्ट हुने चान्स दिएको छ। र यो कुरा तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। र यसरी 10 एप्लिकेन्ट सेलेक्टेड भनेको छ, भन्नुको मतलब एनको भ्यालु हामीसँग 10 छ, यसरी हामीले बुझ्नुपर्छ। र यसरी कार्ड रिजेक्टेड एप्लिकेन्टले दिएको कार्ड मध्ये 20% रिजेक्ट हुन्छ भनेर इन्फर्मेसन दिएको छ, भन्नुको मतलब यो प्रोबेबिलिटीको भ्यालु हामीले यो प्रोबेबिलिटीको भ्यालु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि हामीले क्यूको भ्यालु निकाल्छौँ, पीको भ्यालु आइसकेपछि, र पिएमएफ लेख्छौँ। र पिएमएफ लेखिसकेपछि अनि हामीले प्रोबेबिलिटी निकाल्छौँ, एक्सको भ्यालु विभिन्न राखेर हामीलाई क्वेसनमा एक्सको भ्यालु कति राख भनेर दिएको छ, त्यही अनुसार हामीले एक्सको भ्यालु राख्छौँ। एकदम सजिलो छ। र सुरुमा हामीलाई दिएको इन्फर्मेसनलाई हामी लेख्छौँ। र हामीलाई नम्बर अफ एप्लिकेन्ट दिएको छ भनेको एनको भ्यालु दिएको छ, र एनको भ्यालु हामीसँग 10 छ। त्यसै गरी प्रोबेबिलिटी अफ कार्ड रिजेक्टेड हामीलाई दिएको छ, पीको भ्यालु भनेको 20%, र यो भनेको 20/100 यो भनेको 1/5 हो। र पी आइसकेपछि हामी पी प्लस क्यू बराबर 1 लेख्छौँ, यो रिलेसनबाट क्यूको भ्यालु निकाल्छौँ 1 - p गरेर, 1 - 1/5 भनेको 4/5 हो। र यो आइसकेपछि अब हामी पिएमएफलाई लेख्छौँ, र पिएमएफ लेखिसकेपछि लेट एक्स डिनोट द रिजेक्सन अफ द कार्ड
देन इट्स पीएमएफ भनेको यसको प्रोबेबिलिटी मास फंक्शन हामी पी एक्स बराबर एक्स इज इक्वल्स टू एन सी एक्स इंटू पी को पावर एक्स इंटू क्यू को पावर एन माइनस एक्स और हामीसँग एन को भ्यालु 10 छ सी एक्स इंटू पी भनेको हामीसँग 1 बाई 5 को पावर एक्स छ इंटू क्यू भनेको 4 बाई 5 को पावर 10 माइनस एक्स छ र यसमा अब हामीले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ र प्रोबेबिलिटी हामीलाई फर्स्टमा एक्ज्याक्टली 4 विल बी रिजेक्टेड भनेर सोधेको छ रिजेक्सन अफ द कार्ड अथवा एप्लिकेन्ट भनेर हामी लेख्न सक्छौँ र 4 एप्लिकेन्ट रिजेक्ट हुने प्रोबेबिलिटी हामीलाई सोधेको छ वाट इज द प्रोबेबिलिटी द्याट एक्ज्याक्टली 4 विल बी रिजेक्टेड भनेको 10 एप्लिकेन्ट सिलेक्ट भएको मध्ये 4 रिजेक्ट हुने प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्ने छ त्यसको लागि प्रोबेबिलिटी द्याट एक्ज्याक्टली 4 एप्लिकेन्ट विल बी रिजेक्टेड भन्नुको मतलब एक्सको भ्यालु हामीले 4 राख्ने भनेर बुझ्नुपर्छ पी एक्स बराबर 4 राख्दाखेरि 10 सी 4 इन्टु 1 बाई 5 को पावर 4 इन्टु 4 बाई 5 को पावर 10 माइनस 4 र 10 सी 4 को भ्यालु हामीसँग 210 आउँछ र 1 बाई 5 को पावर 4 भनेको 0.0016 इन्टु 4 बाई 5 को पावर 10 माइनस 4 गर्दा 6 हुन्छ यसको भ्यालु भनेको 0.262144 आउँछ र यो भ्यालुहरूलाई मल्टिप्लाई गर्ने हो भने यसले हामीलाई 0.088 यो भ्यालु दिन्छ एकदमै सजिलो छ र यो पछि हामी सेकेन्ड नम्बरमा नन अफ देम आर रिजेक्टेड भन्नुको मतलब एक्सको भ्यालु 0 राख्ने भनेर बुझ्नुपर्छ नन भनेपछि र त्यसको प्रोबेबिलिटी निकाल्छौँ प्रोबेबिलिटी that none of them rejected र त्यो 10 एप्लिकेन्ट मध्ये कोही पनि रिजेक्ट नहुने चान्स अथवा प्रोबेबिलिटी भनेको हामीले पी एक्स बराबर 0 राखेर निकाल्न सक्छौँ र 10 सी 0 इन्टु 1 बाई 5 को पावर 0 इन्टु 4 बाई 5 पावर 10 माइनस 0 युज गर्छौँ र 10 सी 0 को भ्यालु 1 हुन्छ र इन्टु 1 बाई 5 को पावर 0 भनेको यो पनि 1 हुन्छ र 4 बाई 5 को पावर 10 भनेको हाम्रो भ्यालु 0.107 हुन्छ यो क्यालकुलेटरबाट इजिली निकाल्न सकिन्छ र फाइनली 0.107 हामी यसको प्रोबेबिलिटीलाई पाउँछौँ र त्यसै गरी हाम्रो थर्डमा छ एटलिस्ट 2 आर रिजेक्टेड भनेको कम्तीमा 2 रिजेक्ट हुनु पऱ्यो र बडीमा त्योभन्दा जति पनि रिजेक्ट हुन सक्ने भयो र यसलाई हामी निकाल्छौँ प्रोबेबिलिटी द्याट एटलिस्ट 2 एप्लिकेन्ट आर रिजेक्टेड र यो भनेको कम्तीमा 2 भनेको 2 कम भइसक्यो त्योभन्दा बढी जति पनि रिजेक्ट हुनसक्छ कम्तीमा 2 त्योभन्दा बढी जति पनि रिजेक्ट हुन सक्छन् भन्नुको मतलब 2, 3, 4, 5 हुँदै 10 हामीले जान सक्छौँ र यो भनेको 1 माइनस पी एक्स इज लेस देन 2 हो हामीले यो इनइक्वालिटीको रिलेसनलाई जहिले पनि सम्झाउनु पर्ने हुन्छ पी एक्स ग्रेटर देन 2 प्लस पी एक्स लेस देन 2 यसको सम भनेको यो दुइटाको सम भनेको जहिले पनि 1 हुन्छ र यही रिलेसनबाट हामीले पी एक्स ग्रेटर देन 2 भनेको 1 माइनस पी एक्स लेस देन 2 भन्छौँ र एक्सको भ्यालु हाम्रो 0, 1, 2 हुँदै
टेनसम्म लिन सक्छौँ अहिले हामी हाम्रो केसमा, किनभने साम्पल दसवटा छ र टूभन्दा सानो भ्यालु भनेको जेरो र वान हो, र वान माइनस पी एक्स लेस देन टू भन्नु मतलब एक्सको भ्यालु जेरो लिनुपर्ने रहेछ एउटा, प्लस पी एक्स बराबर वान हामीले यो भ्यालु लिनुपर्ने रहेछ, र वान माइनस पी एक्स बराबर जेरो हामीले यहाँ निकालिसकेका छौँ 0.107 हामीलाई सजिलो भयो, प्लस पी एक्स बराबर वान हामीलाई चाहिनेछ, र टेन सी वान इन्टु वान बाई फाइभको पावर वान इन्टु फोर बाई फाइभको पावर टेन माइनस वान यसरी हामी लेख्न सक्छौँ, र यसको भ्यालु सल्भ गर्दा हामी फाइनल्ली 0.6245 पाउँछौँ, र एकदमै सजिलो छ। र त्यसै गरी फाइनल्ली हामीले लेस देन थ्री रिजेक्टेड भनेको कम्तीमा तिनभन्दा तलको एप्लिकेन्ट रिजेक्ट हुने प्रोबेबिलिटी निकाल्नुपर्नेछ, र प्रोबेबिलिटी द्याट लेस देन थ्री एप्लिकेन्ट रिजेक्टेड, यो भन्नुको मतलब पी एक्स लेस देन थ्री भनेको तिनभन्दा सानो हुनु पऱ्यो एक्सको भ्यालु, यो भनेर बुझ्ने हो। र हाम्रो भ्यालु एक्सको भ्यालु जहिले पनि जेरो वान टूबाट सुरु भएर यसरी हाम्रो टेनसम्म पुग्छ अहिलेको केसमा, किनभने हामीलाई दसवटा स्याम्पल दिएको छ, र यसरी थ्रीभन्दा कम एक्सको भ्यालु, यो थ्रीभन्दा कम एक्सको भ्यालु भनेको जेरो वान टू हुन्छ, र यो भ्यालु हामीले लेख्नुपर्ने हुन्छ, यसको प्रोबेबिलिटीलाई निकाल्नुपर्ने हुन्छ, पिएक्स बराबर जेरो प्लस पिएक्स बराबर वान प्लस पिएक्स बराबर टू, र यो प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, र पिएक्स बराबर जेरोको भ्यालु हामीले निकालिसकेका छौँ 0.107 प्लस पिएक्स बराबर वान भनेको टेन सी वान इन्टु वान बाई फाइभको पावर वान इन्टु फोर बाई फाइभको पावर टेन माइनस वान प्लस टेन सी टू इन्टु वान बाई फाइभको पावर टू इन्टु फोर बाई फाइभको पावर टेन माइनस टू, र यो सबै भ्यालुहरूलाई एड गर्ने भने हामीले 0.68 पाउँछौँ। एकदम सजिलो छ यो भ्यालु क्यालकुलेटरमा थिच्ने, र यो तिनटैलाई जोड्दाखेरि हामी 0.68 पाउँछौँ, र तपाईँहरूले टेन सी वान यो कम्बिनेसनलाई सिधै क्यालकुलेटरमा थिच्न सक्नुहुनेछ। त्यसको लागि सुरुमा तपाईँले टेनलाई थिच्नुहोला, त्यसपछि सिफ्ट थिच्नुहोला, र एनसिआरको सिम्बोल देखिन्छ त्यहाँ क्यालकुलेटरमा, त्यो सिम्बोललाई थिच्नुहोला, र वानलाई थिच्नुहोला, यो वान भन्ने भ्यालुलाई थिच्नुहोला, यसले गर्दा हामीलाई टेन सी वानको भ्यालु हामी पाउँछौँ। सुरुमा टेनलाई थिच्ने, त्यसपछि सिफ्ट थिच्ने, सिफ्ट थिचेपछि एनसिआरको सिम्बोल थिच्ने, यो कम्बिनेसनको सिम्बोल हो, र वान थिच्दाखेरि त्यसले हामीलाई भ्यालु दिन्छ। एकदम सजिलो छ, र यसरी हामीले इजिली प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ। सुरुमा हामीले दिएको इन्फर्मेसनलाई लेख्ने, यसलाई सल्भ गर्नुभन्दा अगाडि जहिले पनि, र यसरी पर्सेन्टमा जहिले पनि दियो भने, भ्यालु दियो भने त्यसले प्रोबेबिलिटी जनाउँछ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो, र त्यो पछि पिएमएफ जहिले पनि हामी लेख्छौँ, र त्यही पिएमएफमा एक्सको भ्यालु हामीलाई क्वेसनले सोधे अनुसार राखेर हामीले प्रोबेबिलिटी निकाल्छौँ, र हामीलाई पहिलो नम्बरमा फोर एप्लिकेन्ट भनेर सोधेको छ, भन्नुको मतलब एक्सको भ्यालु फोर राख्ने हामीले बुझ्नुपर्छ, र त्यसपछि नन अफ देम रिजेक्टेड भन्नुको मतलब एक्सको भ्यालु जेरो भनेर बुझ्नुपर्छ, ननले जहिले पनि जेरो रिप्रेजेन्ट गर्छ, र एटलिस्ट टू एप्लिकेन्ट भनेर थर्डमा सोधेको छ, भन्नुको मतलब कम्तीमा दुईजना, दुईभन्दा बढी जति पनि हुन सक्यो, दुई तिन चार पाँच हुँदै दससम्म पुग्नु पऱ्यो, किनभने हाम्रो स्याम्पल
10 सम्म छ र यसलाई निकाल्न हामी यो रिलेसनको युज गर्छौँ। यो रिलेसन एकदमै बेसी हुन्छ, युज हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन र पोइसन डिस्ट्रिब्युसन क्यालकुलेट गर्दाखेरि, र यो रिलेसनलाई तपाईँहरूले सधैँ सम्झनु होला। र त्यो पछि लेस देन थ्री भनेको तिनभन्दा कम एप्लिकेन्ट रिजेक्ट हुनलाई 0, 1, 2 यसरी हामी लेख्न सक्छौँ। यसको प्रोबेबिलिटीलाई यसरी निकाल्न सक्छौँ, एकदम सजिलो छ। यो भिडियो हेरिसकेपछि यसलाई कम्तीमा पनि 3-4 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।